शिक्षक साथीहरू र आजको यस कार्यक्रमको गरिमा बढाउन हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नु भएका सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू, अभिभावकहरू, महिला तथा सज्जनवृन्द सबैहरू यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरू पनि पछाडि नउभिएर अगाडि आई आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। आसन गर्नको कार्यक्रम जारी रहनेछ, अतिथिहरू आउने क्रम जारी नै छ। कुमार लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। व्यक्तित्वहरू स्वर्गीय बद्रीनाथ योगी, स्वर्गीय गिरिराज शाह, स्वर्गीय यम बहादुर रावत, स्वर्गीय शिवनारायण चौधरी, स्वर्गीय वेद प्रसाद रावत, स्वर्गीय इन्द्र बहादुर शाह, स्वर्गीय रूपलाल चौधरी, स्वर्गीय वीरभद्र शाहको सक्रियता र राष्ट्रिय राज श्री शीतलनाथ गुठीका 5 मोजा किसानहरूको सहयोगबाट विक्रम सम्वत 2017 साल माघ महिनाको दक्षिण अमराईको डाँडोमा नेपाल राष्ट्रिय प्राथमिक सिद्धरत्ननाथ पाठशालाको जन्म भएको थियो। यस सिद्धरत्ननाथ गुठीका 5 मोजाको श्रम र सहयोगबाट 5 कोठे कच्ची घर तयार गरी पढाइ सञ्चालन गरिएको थियो। विक्रम सम्वत 2021 पुससम्म त्यही स्थानमा रहेको विद्यालयको प्रौढ ढुङ्गीराज चौधरी हुनुहुन्थ्यो। तत्कालीन नारायणपुर गाउँ पञ्चायत पनि यही स्थानमा भएको र जिल्लाकै लगभग 20 भागमा पर्ने भएकाले नारायणपुरमा स्थानान्तरण गर्नुपर्दछ भन्ने प्रेरणा शोभाकर शर्माले दिनुभयो। अन्य महानुभावहरूमा स्वर्गीय श्रीलोचन लामिछाने, स्वर्गीय नारायण लम्साल, स्वर्गीय टङ्केश्वर न्युपाने, स्वर्गीय इन्द्रबहादुर न्युपाने, स्वर्गीय भुवनेश्वर शर्मा, स्वर्गीय यज्ञप्रताप सिंह रजौरे, स्वर्गीय मणिमद्र शर्मा, स्वर्गीय खिम्बहादुर डाङी, रेवती शर्मा लगायत अन्य महानुभाव र स्वर्गीय बद्रीनाथ योगी र उहाँका सहयोगी द्विपक्षीय वार्ता गरी विक्रम सम्वत 2021 पौष मा यही स्थानमा विद्यालय ल्याइयो। यस स्थानमा ल्याउँदा निर्माण कार्यमा गोरक्षी रत्ननाथ गुठी मौजाको प्रमुख भूमिका रह्यो। यस स्थानमा ल्याउँदा जग्गाको आवश्यकता परेकोले आफ्नो निजी स्वार्थलाई त्यागी निशुल्क जग्गा विद्यालयलाई उपलब्ध गराउने भागवत पौडेल 2056 डायमन्ड केसी घोराई 8 दाङ 2056 भागवत है हाम्रो बेलामा सौजन्य विद्यार्थी नै छैन नि, विद्यार्थी छैन नि, हो विद्यार्थी अतिथिहरू छन् यहाँ। हेमन्त महरा घोराई 12 दाङ 2056 डायमन्ड केसीको बुवा हुनुहुन्छ। पवन देवंशी घोराई 10 दाङ 2061 Thank you.
मोहन र भरतपुर का पानी तुलसीपुर सोरा लक्ष्मीपुर गाउँ धन्यवाद सीता थापा एवं सुशीला श्रीवेदी जी हामीमा धेरै विकृतिहरू छन् उच्छृङ्खलताहरू छन् अनुशासनहीनताको अवस्था छ विद्यालयमा शिक्षकहरूको पहिलेको अवस्था र अहिलेको अवस्थालाई हेर्ने हो भने शोचनीय अवस्था पक्कै पनि छ भन्न नमिल्ने अवस्था होला तर अनुशासनको खाँचो पक्कै पनि छ त्यसैले हामीले उत्पादन गरेका हाम्रा जनशक्तिहरू विभिन्न क्षेत्रमा ट्याकल गर्न सक्ने खालका हामीले उत्पादन गर्दै गयौँ र नैतिक शिक्षालाई जोड दिएर अनुशासित मर्यादित शिष्ट र सभ्य भाइ बहिनीहरूलाई बनाउन सक्यौँ भने हामीलाई त्यति साह्रो चुनौतीहरू आउँछ जस्तो मलाई लाग्दैन यो हाम्रा विद्यालय परिवारका सदस्यहरूले बुझ्नुपर्छ जस्तो मलाई लागेको छ र मैले सल्लाह दिन सक्नुहुन्छ कार्यक्रमहरू दिन सक्नुहुन्छ यो विद्यालय तपाईँहरूको हो चाहे चार क्लासमा पढेको हो चाहे दस क्लासमा पढ्ने विद्यार्थी होस् कति टाढा टाढाबाट तपाईँहरू आज विद्यालयको कार्यक्रममा आइपुग्नु भएको छ भने तपाईँहरूको पनि त्यत्तिकै बराबर दायित्व छ यो विद्यालयप्रति तपाईँहरू पढेको विद्यालय तपाईँहरूको खेलेको विद्यालय तपाईँका बाल्यकालका पदचापहरू यहाँका धुराहरू यहाँका हिलाहरू रङ्गेको होला भूमि कुचिएको होला यो मायाले यो नाताले तपाईँहरू सधैँ यो माध्यमिक विद्यालय नारायणपुरमा सदैव आएर हामीलाई हामीले सुझावहरू दिनुहुनेछ धेरै कुराहरू अब हाम्रो चाहिँ प्रमुख अतिथिजी पनि सुर्खेतबाट आउनुभएको छ एउटै नाताले यो विद्यालयमा एसएससी पास गर्ने पहिलो छात्र आज एउटा विश्वविद्यालयको शिक्षाको अध्यक्ष रहेर बस्नु भएको छ विद्यालयले आफ्नो गहनाको रूपमा उहाँलाई पाएको हो यो गहना सम्पूर्ण यहाँका अभिभावकहरूको सामुन्नेमा ल्याउने विद्यालयले निर्णय गरे अनुसार उहाँले हामीहरूको विद्यालयको निम्तलाई स्वीकारेर आउनु भएको छ यसको लागि उहाँलाई पनि मुनि मुनि विद्यालयका तर्फबाट धन्यवाद दिँदै पुनः हाम्रा कार्यक्रममा हाम्रा विद्यार्थीबाट हाम्रा शिक्षक साथीहरूबाट अनि व्यवस्थापन पक्षहरूबाट जे जति कमी कमजोरी भएका होलान् यी कमी कमजोरीहरूलाई आफ्नै विद्यालयका शिक्षकहरू विद्यार्थीहरू व्यवस्थापन भन्ने सोचिदिएर क्षमा दिनुहोला भन्ने अन्तमा पूर्ण क्षमा याचना गर्दै मेरा भनाइ म अन्त्य गर्छु साँझ पढिसक्यो रात पढिसक्यो सबैलाई ढाडो जान छ र अन्तमा आजको यस कार्यक्रमलाई विसर्जन गर्दै म पनि आउँछु धन्यवाद